साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज चाहिँ म कुखुरा बनाएको भिडियो बनाउँछु है त। र यो मान्छेले भिडियो कसरी बनाउँछ, कहाँ गएर यस्तै गरेर बनाउँछन्। तर पनि यता राक्षसले काटेर लिएर आइसक्यो। यता राक्षस एउटा राक्षस देख्न सक्नुहुन्छ। अनि ओइ माकी जाक्ने नछिकन फुच्चे। अनि राम्रो आएको छ भिडियो, त क्वालिटी राम्रो आएको छ। ओइ फुच्चे बस न। देख्न सक्नुहुन्छ कुखुरा बनाउने अनि कसरी बनाउनु रहेछ है। यो मान्छेले फोक्ने कसरी फोक्नु रहेछ है। कुखुरा बनाउँदैछ। कुखुरा पोलिरहेको छ आगोमा, अर्गानिक गाउँघरको आगो हैन। अनि अर्को राक्षसनीले फेरि टाउ मसाइरहेको छन्। धेरै साथीहरूले चाहिँ भिडियोलाई चाहिँ साथ दिनु होला है त। यो हाम्रो किन हो यो चाहिँ हरिजेन्टलमा भएकै छैन त हो किन हो। यहाँ यसरी बनाउँछ है, बनाउन सिक्नुहोस् है त। गाउँघरमा बनाउँछ कसरी, मैले चाहिँ जान्दैन है। मैले चाहिँ अझसम्म मैले कुखुरा बनाएकै छैन साथीहरु। गाह्रो छ जिन्दगी। हाम्रो राक्षस नमस्ते भन। नमस्ते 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 हँसी देखाउने होइन क्या। नमस्ते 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 हो नमस्ते, सबैले नमस्ते रे है। अनि देख्न सक्नुहुन्छ हाम्रो फुच्चे भन्छ हेड सोल्डर निधन ठोस हेलो हेलो। देख्न सक्नुहुन्छ है त, यहाँ भुटिरहेको छ है, बनाइरहेको छ यो मान्छेले। राम्रोसँग हेर्नु होला त। टोटो गर्छ कोही साथीहरुको घरतिर त अस्ति कालमा काटेर पनि हुन सक्छ। त्यो पनि हुन सक्छ हो। हाम्रो कुक है, कुक हाम्रो आजको कुक। त्यो रौँ मिचेर पनि खान्छ। रौँ मिचेर रौँको कालो कालो बनाएर खान्छ। सिगरेट लागेको छ सुनको मासले खानी पनि चलन हुन्छ। हामीतिर चाहिँ त्यस्तो चलन छैन। तरिकामा बनाउनु पर्छ। कस्तो लाग्छ भिडियोको प्रतिक्रिया चाहिँ दिनु होला है त। आज चाहिँ कुखुरा धालियो, कुखुरा देख्न सक्नुहुन्छ टाउको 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 यसरी बनाउनु रहेछ है त। बनाउँदैछ काटेको चाहिँ भिडियो बनाउनु हुँदैन क्या। यस्तो छ है त। बोसो हेर्नु, बोसो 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 बनाउँदैछ है। फेरि पिता छिन्लाइन अन्डा आइछ र त। फेरि खतरनाक हुनु भएको रहेछ यहाँ। अन्डा पार्ने बेला भएछ न। अन्डा रहेछ है। उही फाल्दियो भने त अन्डा हेर त। आमा अन्डा हुन लागेछ। हेर त यो त अन्डा सिङ्गे अन्डा। भन्दाले बुढी राक्षसहरू त्यो मसानहरू त्यो पनि खिरेको र। हेलो हेर्न सक्नुहुन्छ है त, यस्तो रहेको रहेछ। यति रहेको छ है त, यस्तो रहेको छ मासु होइन। देख्न सक्नुहुन्छ यति रहेको छ। यो मासुलाई चाहिँ हामीहरूले पकाएर खाने हो। खानालाई यत्रो राक्षसहरू आइसक्छ नि। राक्षस उलीमा हराइसकेको छ होइन। देख्न सक्नुहुन्छ यति छ, हराइसकेको छ होइन। देख्न सक्नुहुन्छ यति छ। क्वालिटी कस्तो छ, क्वालिटी पनि भन्नु होला है त। अनि आज यस्तो रहेको छ भिडियोमा चाहिँ। अब हामीहरू यसपछि चाहिँ यो मासुलाई फ्राई के अरे पकाएर चाहिँ देखाउने छु। पकाएपछि देखाउने छु। पुरै त्यो दाउरा पनि छ त हौ। काट्ने मान्छे चाहिँ वहाँ छ हाम्रो कुक मान्छे आजको
हैन यति रहेको छ अनि त्यसपछि यो चाहिँ त्यो है त यो चाहिँ पकाउने हो पकाएर हामीहरू पकाएको भिडियो पनि म बनाउने छु हामी साथमै हाम्रो सँगै साथमा रहनु होला है त